हिन्दू र बौद्ध धर्मावलम्बीको संख्या घट्यो, इस्लाम र क्रिस्चियनको बढ्यो। हत्या आरोपमा 22 वर्षदेखि साउदी जेलमा रहेका पर्वतका सन्त बहादुर पुनलाई मृत्युदण्ड दिइयो। गर्मीले जनजीवन प्रभावित, तराईमा लु चलेपछि विद्यालय धमाधम बन्द। प्रधानमन्त्री प्रचण्डले पूजा गरेको तस्बिर सेयर गर्दै बाबुराम भट्टराईको प्रश्न, हामी कता जाँदैछौँ? इन्दौरमा प्रधानमन्त्रीद्वारा टाटा कन्सल्टेन्सीको अवलोकन, नेपालमा लगानी गर्न आह्वान। सङ्घर्षपछिको सफलता, डाक्टरको लाइसेन्स परीक्षामा उत्तीर्ण भए रामजी राम, भन्छन् बिरामीका दुःखले लिने परीक्षामा पनि पास हुन पाऊँ। सन्दीपलाई दक्षिण अफ्रिका र जिम्बाब्वे पठाउने तयारीमा कानुन व्यवसायी। मौसम सम्बन्धी जानकारी, 3वटा प्रदेशका पहाडी भूभागमा वर्षाको सम्भावना। चलचित्र जारीले मनायो प्रदर्शनको 51औं दिन, 17 करोड ग्रस कलेक्सन। भारतको ओडिसा राज्यमा शताब्दीकै ठुलो रेल दुर्घटना, मृतकको संख्या 280 पुग्यो, 900 भन्दा बढी घाइते। नेपालमा विरोधपछि नयाँ संसदमा राखिएको नक्साबारे भारतले दियो जवाफ। सम्हालिँदै श्रीलङ्का, अर्थतन्त्रमा सुधारको संकेत। अखण्ड भारतको भित्ते चित्रप्रति पाकिस्तान सरकारको आपत्ति। र मणिपुर हिंसामा हालसम्म मृत्यु हुनेको संख्या 98 पुगेको तथ्याङ्क सार्वजनिक। यी र यस्तै समाचार सहित देश-विदेशका 25 महत्त्वपूर्ण प्रकरणमा अदालतमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान सम्बन्धी प्रसङ्गबाट। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं असुली गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले अदालतमा इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा थुन्चेक बस हुनुअघि भएको बयानका क्रममा उनले इन्कारी बयान दिएका हुन्। खाँड गृहमन्त्री हुँदा गृह मन्त्रालयका सचिव रहेका टेक नारायण पाण्डेको बयान र हिरासतमा रहेका आरोपी सानो भण्डारी र केशव दुलाललाई विभिन्न व्यक्ति मार्फत भेटेर आफू विरुद्ध बयान नदिन लगाएको अभियोग उनीमाथि प्रहरी लगाएको छ। अदालतमा दिएको बयानका क्रममा खाँडले तत्कालीन गृह सचिव पाण्डेले बयानमा नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी केशव दुलालसँग भेटघाट भएको भन्दै खुलाएको कुरा झुटो भएको जिकिर गरेका छन्। कसै मार्फत उनीसँग मेरो कुराकानी र लेनदेन भएको भन्ने कुरा सरासर झुटो हो उनले भनेका छन्। आङठावा शेर्पासँग पनि मेरो कुनै कुराकानी भएको छैन, बयान बदल्न पनि लगाएको छैन। अनुसन्धान अधिकारीले शेर्पा मार्फत खाँडले आरोपी सानो भण्डारीको बयान बदल्न लगाएको निष्कर्ष सहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ मार्फत अदालतमा मुद्दा दायर गरेको थियो। खाँडले यसलाई अस्वीकार गर्दै भनेका छन्, मैले पीडितलाई रकम फिर्ता गर्न भनी नरेन्द्र केसी मार्फत आङठावा शेर्पालाई रकम दिएको भन्ने बेहोरा झुटो हो। उहाँले केका आधारमा कागजमा यस्तो बेहोरा लगाउनु भयो यसबारे जानकारी भएन। अनुसन्धान अधिकारीले पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनेको कार्यदलको प्रतिवेदन कृत्य गरेर ठगी गरेको निष्कर्ष निकालेका छन्। खाँडको पालामा तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले कृत्य गरेको अनुसन्धानको निष्कर्ष छ, तर खाँडले यसबारे आफूलाई कुनै जानकारी नभएको थाहा छन्। मन्त्रालयको कागजात, प्रतिवेदन र विविध लिखतहरू राख्ने र सुरक्षा गर्ने सम्बन्धित महाशाखा र शाखाहरूको जिम्मेवारी हो। उक्त प्रतिवेदनका सम्बन्धमा मलाई कुनै जानकारी भएन, अदालतमा भनेका छन्। अब टेकनाथ रिजालको बयान। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले सानो भण्डारी र केशव दुलालसँगै नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पोलेका छन्। उनले अदालतमा दिएको बयानमा सानो र केशव नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताएका छन्। आफूले केपी ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेपछि काठमाडौँ ल्याएर टोपबहादुर रायमाझीका पुर्याएको उनको बयान छ। रायमाझीसँग भएको कुराकानी क्लियर नभएपछि प्रचण्ड कहाँ लगेको भन्दै उनले भनेका छन्, प्रचण्ड निवासमा म, टोपबहादुर रायमाझी, सानो भण्डारी र केशव दुलाल पुगेका थियौँ। भेटमा रायमाझीले सानो र केशवलाई प्रचण्डसँग चिन्जान गराएका थिए। आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन्, प्रचण्डले म आज एकदमै व्यस्त छु, टोपबहादुर रायमाझीसँग सबै कुरा गर्नु होला, सम्बोधन हुन सक्ने भए समाधान गर्नु भन्नुभयो। यो भेटपछि सानो र केशवमाथि शङ्का लागेको भए पनि उनीहरूले भने जस्तै आफ्नो रोकिएको सुविधा पनि सुचारू भएको र भुटानी शरणार्थीहरूबारे निर्णय हुन थालेको रिजालको बयान छ। त्यसपछि उनीहरूले भने जस्तै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन्, मैले थाहा पाएसम्म टोपबहादुर रायमाझी, सानो भण्डारी र केशव प्रसाद दुलाल यसका मुख्य योजनाकार रहेको जानकारी छ। तर भण्डारीबाट रकम लिएको भन्ने आरोप चाहिँ रिजालले अस्वीकार गरेका छन्। भुटान मानवाधिकार संगठनको सदस्यता कार्डमा सही छाप गर्न सानो भण्डारी र दुलालले भनेको उनले बताएका छन्। छुट भएको भुटानीहरूको अभिलेख भएको कार्ड भनी निजहरूले भनेको हुँदा सही गरेको हुँ, रिजालले भनेका छन्। भण्डारी र दुलालले कार्डहरू मन्त्रालयबाट ल्याएको भनेका थिए। नेपालमा हिन्दू धर्मावलम्बीको संख्या 81.19% रहेको तथ्याङ्क सार्वजनिक भएको छ। शुक्रबार केन्द्रीय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को विवरण अनुसार नेपालमा हिन्दू धर्मावलम्बीको संख्या 2,36,77,744 रहेको छ। नेपालमा हिन्दूको संख्यामा व्यापक गिरावट आएको हुन सक्ने चर्चा हुन्थ्यो, तर केन्द्रीय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले भने त्यस्तो देखाउँदैन। यद्यपि तुलनात्मक रूपमा गिरावट आएको छ। विक्रमसम्म 2068 को जनगणना अनुसार नेपालमा हिन्दू धर्मावलम्बीको संख्या 81
5.3 थियो, अहिले घटेको छ। दोस्रो नम्बरमा रहेको बौद्ध धर्मावलम्बीको संख्या 23,93,549 रहेको छ, जुन कुल जनसङ्ख्याको 8.2% हुन्छ, जबकि विक्रमसम्म 2068 मा बौद्ध धर्मावलम्बीको संख्या 9% थियो। तेस्रो नम्बरमा रहेको इस्लाम धर्मावलम्बीको संख्या 14,83,066 अर्थात् 5.08% रहेको छ। इस्लाम धर्मावलम्बीको संख्या भने वृद्धि भएको छ। 2068 मा इस्लाम धर्मावलम्बीको संख्या 4.4% थियो। त्यसैगरी किराँत धर्मावलम्बीको संख्या 9,24,204 अर्थात् 3.17% रहेको छ। किराँत धर्मावलम्बीको संख्यामा पनि वृद्धि भएको छ। 2068 मा किराँत धर्मावलम्बीको संख्या 3.1% रहेको थियो। त्यसैगरी क्रिश्चियन धर्मावलम्बीको संख्या 5,12,313 अर्थात् 1.75% रहेको छ। क्रिश्चियन धर्मावलम्बीको संख्यामा पनि वृद्धि देखिएको छ। 2068 मा क्रिश्चियन धर्मावलम्बीको संख्या 1.4% थियो। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार प्रकृति धर्म मान्नेको संख्या 0.34% रहेको छ। त्यसैगरी 0.23% ले बौद्ध धर्म मान्छन्। जैन धर्मावलम्बीको संख्या 2,398 तथा सिख धर्मावलम्बीको संख्या 1,496 रहेको छ। त्यस्तै 537 जनाले बहाई धर्म मान्छन्। मोरङको सुन्दर अरैचा नगरपालिकाको एक विद्यालयका लेखापाल शौचालयमा जलिरहेको अवस्थामा फेला परेका छन्। शनिबार बिहान सुन्दर अरैचा नगरपालिका 2 मिर्गौलिया स्थित श्री माध्यमिक विद्यालयका लेखापाल शौचालयमा जलिरहेको अवस्थामा भेटिएका हुन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले मिर्गौलिया घर भएका 40 वर्षीय मनिल ढकाल विद्यालयकै शौचालयभित्र जलिरहेको अवस्थामा शनिबार बिहान 6:50 बजेतिर भेटिएका हुन्। ढकाल सोही विद्यालयका लेखापाल हुन्। उनी आज बिहानै विद्यालय जान्छु भनेर घरबाट हिँडेको खुलेको प्रहरीले बताएको छ। आगोले शरीरका अधिकांश भाग जलेका कारण उनको अवस्था गम्भीर रहेको छ। गम्भीर अवस्थाका ढकाललाई उपचारका लागि विराटनगरको कोशी अस्पताल पुर्याइएको छ। घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा उनले आफैलाई आगो लगाएको देखिएको प्रहरीले बताएको छ। थाहा छैन जिन्दगीमा कुन दिन अन्तिम हुन्छ, रात अन्तिम हुन्छ, मेरो भन्दा भन्दै भेटघाट अन्तिम हुन्छ। गीतकार महेश आचार्यका यी शब्द जस्तै पर्वतका सन्त बहादुर पुनलाई थाहा थिएन आफ्नो कुन दिन अन्तिम हुनेछ, तर नियतिले भइदियो त्यस्तै। हत्या आरोपमा 22 वर्षदेखि साउदी अरेबियाको कुरैयात जेलमा रहेका मोदी गाउँपालिका 4 खुइजेरी पर्वतका सन्त बहादुरले यही गीतका शब्द टिपेर फेसबुक स्ट्याटस लेखेका थिए। गत बिहिबार साँझ साउदी अरेबियाको सरकारी सञ्चार माध्यममा साउदी प्रेस एजेन्सीले सन्त बहादुरलाई मृत्युदण्ड दिएको अप्रिय खबर सुनायो। नेपाल र साउदी सरकारका तर्फबाट उनलाई जीवनदान दिलाउन पीडित परिवार समक्ष गरिएका सबै प्रयास खेरा गए। पीडित परिवारले खुनको बदला खुन्ने हुनुपर्छ भन्ने अडान लिएपछि साउदीको आन्तरिक मन्त्रालयले मृत्युदण्डको फैसलालाई कार्यान्वयन गरेको छ। स्थानीय अदालत पुनरावेदन र सर्वोच्च अदालतले साउदी नागरिक ओदा बिन अयदा बिन हमोद अल सरारीको हत्यामा दोषी करार गर्दै मृत्युदण्डको फैसला 2058 जेठमै सुनाएको थियो। त्यसलाई रोयल कोर्टले समेत अनुमोदन गरेपछि मृत्युदण्डको फैसला कार्यान्वयन गरेको आन्तरिक मन्त्रालयले उल्लेख गरेको छ। शरिया कानून बमोजिम सन्त बहादुर पुनलाई बिहिबार मृत्युदण्डको सजायलाई कार्यान्वयन गरेको सुनिश्चित गर्दछ। अपराध गर्ने जो कहिले पनि साउदी सरकारले बनाएको सुरक्षा, न्यायको प्राप्ति र अल्लाह भगवानले बनाएको नियमको भागीदार बन्नुपर्छ, मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। 2054 सालमा साउदी अरेबियाको दक्षिण भेग स्थित गुरियतको नासफा गाउँमा खेतीको कामका लागि पुगेका थिए सन्त बहादुर, जुन गाउँ राजधानी रियादबाट 12 किलोमिटर टाढा पर्छ। साउदी गएको 4 वर्षपछि एक दिन साउका 200 भेडा चराउन मजराकै एक मरुभूमितर्फ लागेका थिए, जहाँ साउदी नागरिक अल सरारी भेडा माग्न बारम्बार गोठमा आउन थाल्यो। सन्त बहादुरले पहिलो दिन भेडा दिएनन्, दोस्रो दिन जबरजस्ती लैजान खोजेपछि बिरामी भेडा दिएर पन्छाए। यद्यपि उक्त व्यक्तिको भेडा माग्ने काम रोकिएन। सन्त बहादुरले सम्झाउन खोजे तर उल्टै हप्की गरेर जाइ लाग्यो। ऊ मलाई मार्न अगाडि सरे जस्तो लाग्यो। साथमा रहेको चक्कु आवेशमा चलाए, उसको पेटमा रोपियो। सन्त बहादुरले घटना सम्झिँदै कान्तिपुरसँग फोनमा भनेका थिए, ऊ ठाउँको ठाउँ ठहरे भयो, मलाई फाँसी हुन्छ भनेर लगत्तै आफूलाई पनि चक्कु हाने। प्रहरीले मलाई घाइते अवस्थामा अस्पताल पुर्यायो। सन्त बहादुरले आफू दोषी रहेको कबुल गरेपछि प्रहरीलाई थप अनुसन्धान गर्न समय लागेन। उनलाई 2 वर्षसम्म कसैसँग बोल्न र भेट्न नदिई नजरबन्दमा राखियो। एउटा भेडाका लागि मैले ज्यान लिए, सायद यो मेरो मूर्ख इमानदारी रहेछ। भेडा दिएको भए के जान्थ्यो र उनको प्रश्न थियो। सन्त बहादुरले कुनै बेला घटनाको प्रायश्चित गर्दै सुनाएका थिए, हामी नेपाली आफू सिद्धिएर अर्काका लागि ज्यान दिने जात रहेछौँ। मृतक सरारीका 3 छोरा छन्। घटनाताका कान्छा छोरा 5 वर्षका थिए। नाबालक ती छोरा 18 वर्ष पुगेपछि मात्रै मृत्युदण्डको कार्यान्वयनका विषयमा अर्को निर्णय गर्ने फैसला सुनाइयो। मृत्युदण्ड दिन सबै परिवारको सहमति चाहिने भएपछि सन्त बहादुर त्यतिन्जेल कुरैयात जेलमै बस्नु परेको थियो। मृतकका माइलो छोरा जो फहाद इस्लामिक स्कुल मद्रासमा शिक्षक पनि हुन्, उनले सन्त बहादुरलाई जेलमै भेटेर माफी दिने वचन दिएपछि उनमा जीवनदान पाउने आशा फलाएको थियो। जेठो छोरा पनि माफी दिन सहमत नै थियो, तर कान्छो छोरा र मृतकका भाइहरू भने खुनका बदला खुन्नै हुनुपर्छ भन्दै माफीको विपक्षमा उभिए। जेलका अधिकारीले सन्त बहादुरका मालिकलाई पीडित मार्फत माफी दिन प्रयास गर्न
लगाए पनि पीडितले मानेनन्। नेपाली दूतावासले मृतकको समुदायका स्थानीय नेता मार्फत पनि माफीको प्रयास गरे तर सम्भव भएन। केन्द्रीय स्तरमा रहेको आम माफी कमिटीका अल कासिम क्षेत्रका गभर्नर, अल जोब क्षेत्रका गभर्नर र मुख्य न्यायाधीश तिनैजना सन्तबहादुरलाई माफी दिलाउन प्रयासरत थिए, तर मृत्युदण्ड दिने वा माफी दिने सम्बन्धी विषय कानुन बमोजिम पीडित व्यक्ति वा निजको परिवारको निजी अधिकार क्षेत्रभित्र पर्ने हुँदा उच्च सरकारी निकायका अधिकारीहरूको प्रयास सफल भएन। साउदीको परराष्ट्र मन्त्रालयले अलग सिम स्थित मेलमिलाप कमिटीलाई मेलमिलाप गराइदिन पत्र लेखेको थियो, तर कमिटीको छलफलमा पनि पीडित पक्ष सन्तबहादुरलाई माफी दिन सहमत भएनन्। पीडित परिवारका एक सदस्य मात्रै पनि माफीको विषयमा विपक्षी उभिए जीवनदान दिन मिल्दैन। नेपाली दूतावासले सन्तबहादुरलाई बचाउने अन्तिम प्रयास स्वरूप तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत साउदी राजालाई पत्र लेखेर माफी दिन अनुरोध गरेको थियो, तर उक्त अनुरोधले पनि काम गरेन। 22 वर्षभन्दा बढी जेल बसिसकेको छ। अब यसलाई मानवीय हिसाबले पनि हेरिदिनुपर्छ भनेर हामीले कुनै कसर बाँकी राखेनौँ। त्यसमा साउदीका अधिकारीहरू पनि सकारात्मक नै थिए, तर अहिले उनलाई फाँसी दिएको खबर सुन्दा नमिठो लागेको छ, साउदीका लागि पूर्व राजदूत महेन्द्र सिंह राजपूतले भन्नुभयो। पीडित परिवारले माफी नदिएसम्म अन्य कुनै उपायबाट बच्न सम्भव नहुने बुझेरै होला सन्तबहादुरले पहिले नै परिवारलाई कुनै पहल कदमी नलिन भनेका थिए। सन्तबहादुर साउदी जाँदा उनका 3 छोरा शिव, खड्ग र मिनबहादुर सानै थिए। सन्तबहादुरले श्रीमती मायालाई फोन गरेर सम्झाउँथे, मेरो भाग्यमा फाँसी नै लेखेको रहेछ भने कसैले रोकेर रोकिन्न, नेपालमै गएर मर्न लेखेको रहेछ भने कुनै दिन फर्किहाल्छु, सायद उनको भाग्यमा जीवनदान लेखिएको रहेनछ। श्रीमान फर्किएलान् भन्ने मायाको आशाको तान्द्रो पनि बिहिबारदेखि सधैँका लागि चुडिएको छ। सन्तबहादुरले भने लगभग बाँच्ने आशा पहिल्यै मारिसकेका थिए। त्यसैले उनी जेलबाटै मायालाई बारम्बार सम्झाउँथे, मलाई कहिले के पर्छ भनेर चिन्ता नगर्नु, जुन दिन ममाथि घटना घट्छ त्यो दिन मात्रै रुनु, दुःख मान्नु, उनले भनेका थिए। www.kantipur.com बाट यो खबर तपाईमाझ प्रस्तुत गरेका छौं। पछिल्ला 3 दिन यता तराईका जिल्लामा लु चलेपछि जनजीवन प्रभावित भएको छ। लुम्बिनी प्रदेशका रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, नवलपरासी जिल्लाको जनजीवन प्रभावित बनेको छ। प्रदेशका 12 जिल्ला मध्ये 6वटा पहाडी र 6वटा तराईका जिल्लाहरू पर्छन्। त्यसमा अहिले तराईका जिल्लाहरूमा गर्मीले मानिसको जनजीवन प्रभावित भएको छ। गर्मीका कारणले विद्यालय जान आउन कठिन भएपछि विद्यालयहरू बन्द गरिएको छ। धेरै स्थानीय तहले गर्मी बिदा दिएका छन्। बुटोल, भैरवा, नेपालगञ्ज, तौलिया जस्ता शहरमा दिउँसोमा मानिसहरू जरुरी काम बाहेक बाहिर निस्केका छैनन्। भैरवामा पछिल्ला दिन यता 40 डिग्री आसपासमा तापक्रम रहेको मौसम विभागले जनाएको छ। अत्याधिक गर्मी बढेपछि लुम्बिनी प्रदेशका तराईका स्थानीय तहले विद्यालय बन्द गरेको प्रदेश शिक्षा मन्त्रालयका प्रवक्ता मनोज कुमार गैरेले जानकारी दिनुभयो। कपिलवस्तुका बाणगंगा र कपिलवस्तु नगरपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। जिल्लाका अन्य 8 स्थानीय तहमा समेत गर्मी बढेपछि विद्यालय बन्द गर्ने बारे छलफल चलिरहेको छ। बाँके जिल्लाको नेपालगञ्ज र खजुराका विद्यालय बन्द भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले 21 देखि 23 गतेसम्म विद्यालयको पठन पाठन रोक्ने निर्णय गरे पनि त्यहाँका विद्यालयले 2 सातासम्मका लागि पढाइ रोकेका छन्। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा महाशाखा प्रमुख गोर्खबहादुर थापाका अनुसार सामुदायिक मद्रसा र संस्थागत विद्यालयमा बर्खे विधाबाट कट्टी हुने गरी विदा गर्ने निर्णय भएको छ। काठमाडौँको सुन्धार स्थित एक होटलमा बुधबार साँझ करिब 6 बजे 35 वर्षीय युवक मृत भेटिए। ओखलढुङ्गा घर भई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत तथा कार्यरत डाक्टर बसन्त कार्की 3 दिनदेखि बस्दै आएको होटलको कोठामा सुतेका अवस्थामा मृत भेटिएका छन्। उनी बसेको कोठाबाट प्रहरीले केही विषादीका बट्टाहरू फेला परेको छ। यस आधारमा कार्कीले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमान छ। हामीले मृतक बसेको कोठाबाट 2-3 वटा विषादीका बट्टा फेला पारेका छौँ। सबको पोस्टमार्टम भइरहेको छ। विषादी सेवनबाट आत्महत्या भएको हो वा होइन भन्ने पुष्टि गर्न फोरेन्सिक ल्याब परीक्षण गरिँदैछ। महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख डीएसपी भेषराज रिजालले भन्नुभयो। भैरवा स्थित युनिभर्सल मेडिकल कलेजबाट छात्रवृत्तिमा एमबीबीएस गरेका कार्की 2 वर्ष ओखलढुङ्गामा नै काम गरी 1 साता अघि मात्रै एमडीमा भर्ना भएका थिए। बाल रोग विशेषज्ञका लागि बीपीमा भर्ना भएका उनलाई पढाइ र ड्युटीका कारण प्रेसर भएको बताउँदै आएका थिए। पढाइ छोड्दा कलेजलाई 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भएकाले पैसा जुटाउन भन्दै कार्की काठमाडौँ आएको उनका सहकर्मी निरज पौडेलको भनाइ उद्धृत गर्दै 12खरी.com ले खबर लेखेको छ। स्वास्थ्य कर्मीलाई सहज रूपमा काम गर्ने वातावरण बनाउनु पर्ने भन्दै गुडिरहेको गाडीबाट खसेर आज भक्तपुरमा एक महिलाको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 1 सल्लाघारी हनुमन्ते पुल स्थित राधे राधे बाट निकोसेरातर्फ जाँदै गरेको 215301 नम्बरको गाडीमा सवार एक महिलाको खसेर मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक प्रजित केसीले जानकारी दिनुभयो। करिब 43 वर्षीय मृतक महिलाको पहिचान हुन नसकेको र पहिचानको प्रयास भइरहेको उहाँले बताउनुभयो। गाडीबाट खसेर घाइते भएकी महिलाको सल्लाहद्वारी स्थित डाक्टर युवा मुरा मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। गाडी चालक काभ्रे भुल्मु गाउँपालिका 3 घर भई हाल ललितपुर इमाडोल बस्ने 30 वर्षीय सूर्यबहादुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
भारतको 4 दिने भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार मध्य प्रदेशको महाकालेश्वर मन्दिरमा पूजा गर्नुभयो। प्रधानमन्त्री प्रचण्डसँगै अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, ऊर्जा मन्त्री शक्ति बस्नेत, उद्योग मन्त्री रमेश रिजाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले उज्जैन स्थित प्रसिद्ध ज्योतिर्लिङ्ग महाकालेश्वरमा पूजा अर्चना गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले पूजाको क्रममा आर्थान लगेज लगेको 108 किलोग्रामका रुद्राक्षका दाना चढाउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले पहेँलो गेरु पहिरिएर पूजा गर्दै गरेको तस्बिर सार्वजनिक भएपछि विभिन्न टीका टिप्पणी भइरहेको छ। यता सत्ता घटक नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भने प्रचण्डले पूजापाठ गरेको चित्त बुझाउनु भएन। उहाँले प्रचण्डसहित मन्त्रीले पूजापाठ गरेको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै टिप्पणी गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, हामी कता जाँदैछौँ, देश कता जाँदैछ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशको इन्दौरमा टाटा कन्सल्टेन्सी सर्भिसेसको अवलोकन गर्नुभएको छ। शुक्रबार नयाँ दिल्ली फर्किनु अघि प्रधानमन्त्री प्रचण्डले टाटा कम्पनीको अवलोकन गर्नुभएको हो। अवलोकनपछि प्रधानमन्त्री प्रचण्डले सुनाखरीको बिरुवा समेत रोप्नुभयो। अवलोकनपछि उहाँले टाटा कम्पनी जस्तै नेपालको सूचना प्रविधिका क्षेत्रमा पनि लगानी गर्न आग्रह गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमण दर घट्दै गएपछि स्वैच्छिक रूपमा मास्कको प्रयोग गर्न आग्रह गरेको छ। मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारीले एक सूचना जारी गर्दै संक्रमण दर घट्दै गएपछि कोभिड-19 को मापदण्ड परिमार्जन गर्दै मास्कको प्रयोगलाई स्वैच्छिक बनाएको बताउनुभयो। यसअघिसम्म मास्क प्रयोग अनिवार्य थियो। मन्त्रालयले संक्रमण दर न्यून भए पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यात्रुले कोभिड-19 को परीक्षण गरेको र कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाण आवश्यक नभएको समेत बताउनुभयो। उहाँले अब कोभिड-19 को कडाइको रूपमा मापदण्ड पालना गर्नुपर्नेलाई सहज गर्दै अन्तर्राष्ट्रिय नाकामा खोप कार्ड र परीक्षण कार्ड आवश्यक नपर्ने जानकारी दिनुभयो। कमजोर अवस्थाबाट माथि उठ्ने मानिसहरूको जीवन प्रेरणादायक हुन्छ। डाक्टरको लाइसेन्स परीक्षामा रामजी राम उत्तीर्ण बन्नुभयो। उहाँको सङ्घर्ष उदाहरणीय छ। रौतडको गरिब परिवारमा जन्मिनुभएका रामजी रामले नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सक नाम दर्ता लाइसेन्स परीक्षा उत्तीर्ण गर्नुभएको छ। अध्ययनका क्रममा विभिन्न समस्या र अप्ठ्यारासँग जुझ्नुभएका रामजीले शुक्रबार डाक्टरको लाइसेन्स परीक्षा उत्तीर्ण गर्नुभएको हो। शुक्रबार लाइसेन्स परीक्षामा पास भएपछि रामजीले सामाजिक सञ्जाल फेसबुकमा अध्ययनका समयमा आफूलाई सहयोग गर्ने सबैलाई सम्झिनु भएको छ। उहाँले आधिकारिक रूपमा सिकेका चिकित्सा शास्त्रका गुणहरूको अभ्यास गर्ने अनुमति पाए भन्दै बिरामीका दुःखहरूले लिने परीक्षामा पनि पास हुन पाऊँ भन्ने इच्छा राख्नु भएको छ। काउन्सिलले शुक्रबार सार्वजनिक गरेको नतिजा अनुसार लाइसेन्स परीक्षामा एमबीबीएस तर्फ 40.49 र बीडीएस तर्फ 29.61% उत्तीर्ण भएका छन्। छात्रवृत्तिमा पढ्ने अवसर पाए पनि कलेजले विभिन्न शीर्षकमा लाखौं रकम माग गर्दै परीक्षाबाट वञ्चित गराइएका रामजीले विभिन्न अवरोधलाई चिर्दै 1 वर्ष अघि एमबीबीएस पास गर्नुभएको थियो। एमबीबीएस उत्तीर्ण भए लगत्तै त्यति बेला पनि उहाँले सामाजिक सञ्जालमा खुसी साट्नु भएको थियो। उहाँले आफ्नो बुबालाई सम्बोधन गर्दै आफू एमबीबीएस उत्तीर्ण भएको जानकारी गराउनु भएको थियो। उहाँले आफ्नो अप्ठ्यारो समयमा साथ दिने सबैलाई धन्यवाद दिनुभएको छ। बुबा, अन्ततः म एमबीबीएस पास भए। आजसम्मको परीक्षा यात्रामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण गुरुहरू, परिवार, इष्टमित्र एवं यो एमबीबीएस यात्राभरि साथ दिने यूजीसी, नेशनल मेडिकल कलेज, आईओएम, शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग, पीडीआरसी, नेपाल मेडिकल काउन्सिल, सञ्चार माध्यम लगायत अप्ठ्यारो परिस्थितिमा साथ दिनुहुने महानुभाव प्रति हार्दिक आभार प्रकट गर्दछु, रामजीले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। रामजीले वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा एमबीबीएस अध्ययन गर्नुभएको थियो। अध्ययनका क्रममा कलेज प्रशासनले उहाँलाई पैसा नतिरेको भन्दै परीक्षामा सहभागी समेत हुन दिएको थिएन। चिकित्सा शिक्षा आयोग र इन्स्टिच्युट अफ मेडिसिनले रामलाई परीक्षामा सहभागी गराउन निर्देशन दिएको भए पनि नेशनल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाएको भन्दै परीक्षा हलबाटै निकालिदिएको थियो। छात्रवृत्तिमा पढ्नुभएका उहाँसँग नेशनल मेडिकल कलेजले पटक पटक गरेर लाखौं रकम मागेको थियो। अन्तिम वर्षको परीक्षाका समयमा कलेजले 7,50,131 रुपियाँ अतिरिक्त शुल्क मागेको थियो। 2072 सालमा रामजीले नेशनल मेडिकल कलेजमा एमबीबीएस अध्ययन सुरु गर्नुभएको थियो। त्यसपछि उहाँलाई विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले सहयोग गर्दै आएका थिए। सीमा बेपत्ता सीटीबीटीका कर्मचारीको खोजी गर्न थप गोताखोर सिन्धुली प्रस्थान गरेको छ। शनिबार सशस्त्र प्रहरी बलको कुरिन्टार स्थित नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट थप गोताखोर सिन्धुली प्रस्थान गरेको सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। सशस्त्र प्रहरी निरीक्षक सुभाष थापाको कमान्डमा 4 जना गोताखोर सहित 7 जनाको टोली सिन्धुली प्रस्थान गरेको छ। धनकुटामा जंगली च्याउ खाएर एक महिला र उनकी 7 वर्षीय छोराको मृत्यु भएको छ। शहीदभूमि गाउँपालिका 3 घर भए हाल धनकुटा नगरपालिका 7 मा डेरी गर्दै बस्ने 28 वर्षीय मुना राई र
र उनका छोरा सचिन राईको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको छ। उनीहरूको जिल्ला अस्पताल धनकुटामा उपचार हुन नसकी धरान लगिएको थियो। उपचारका क्रममा बिहान 9:15 बजे आमाको मृत्यु भएको प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिनुभयो। स्थितिस्थ रहेका उनका छोराको पनि आइसियु कक्षमा उपचारको क्रममा बेलुकी मृत्यु भएको छिमेकी भोगेन्द्र राईले जानकारी दिनुभयो। बडवाइजर बियरको उत्पादन राज ब्रुअरी र सिम्पल इनर्जीले नवलपरासी स्थित राज ब्रुअरीमा सोलर रूफटप प्रोजेक्टको संयुक्त उद्घाटन गरेका छन्। यो परियोजना राष्ट्रिय ग्रिडमा जडान गरिएको हालसम्मकै सबैभन्दा ठूलो रूफटप सोलर परियोजना हो। यसका साथै यो नेपालको ब्रुअरी उद्योगमा पहिलो सोलर परियोजना हो। राज ब्रुअरले सोलरबाट उत्पादन भएको ऊर्जाले आफ्नो कारखाना सञ्चालन गर्नेछ भने अतिरिक्त ऊर्जा राष्ट्रिय ग्रिडबाट वितरण हुनेछ। उक्त 500 किलोवाटको सोलर परियोजनाको वार्षिक लगभग 844 मेगावाट आवर स्वच्छ ऊर्जा उत्पादन गर्छ। राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई दक्षिण अफ्रिका र जिम्बाब्वे पठाउने तयारी भएको छ। लामिछानेलाई दक्षिण अफ्रिकामा हुने अभ्यास खेल र जिम्बाब्वेमा हुने विश्वकप छनौटमा पठाउने तयारी भएको छ। कानुन व्यवसायीले अन्तर्राष्ट्रिय खेल अवधिभरका लागि अदालतको सुनवाई स्थगित गरेर लामिछानेलाई अफ्रिका र जिम्बाब्वे पठाउने तयारी गरेका छन्। सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले निरन्तर मुद्दाको सुनवाई प्रक्रिया ढिला भएकाले फर्केपछि सुनवाई गर्ने गरी सम्मानित अदालतलाई तारिखको व्यवस्था गर्न अनुरोध गर्दै निवेदन गर्ने तयारी भएको छ। तर अदालतको निवेदनपछि मात्रै सन्दीप अफ्रिका र जिम्बाब्वे जाने तय हुन्छ। भारतले नेपाललाई 15वटा मुर्रा भैँसी उपहार दिने भएको छ। नेपाल सरकारको अनुरोधमा भारतले नेपाललाई 15वटा मुर्रा भैँसी दिएको भारतीय दूतावासले शनिबार विज्ञप्ति मार्फत जनाएको छ। कृषि तथा पशुपन्छीको क्षेत्रमा दुई देशबीचको सहकार्य अनुरूप नेपाल सरकारको अनुरोधमा 15वटा मुर्रा भैँसी नेपाल सरकारलाई उपलब्ध गराइँदैछ। शनिबार भारतीय दूतावासका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दुई देशबीच कृषि क्षेत्रलाई नयाँ गति दिने उद्देश्यले नानो फर्टिलाइजर्स र प्राकृतिक खेती जस्ता विषयमा पनि छलफल भएको भारतीय दूतावासले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण सकाएर नेपाल फर्किनु भएको छ। त्यस क्रममा दुई देशका प्रधानमन्त्री बीच नेपाल र भारतका किसानलाई आवश्यक मल उपलब्ध गराउन नेपाल र भारतका सार्वजनिक एवं निजी क्षेत्रको सहभागितामा नेपालमा मल उद्योग स्थापना गर्ने सहमति पनि भएको भारतीय दूतावासको भनाइ छ। तिबारा मन्दिरमा 100 दिनमा 66 लाख भन्दा बढी भेटी सङ्कलन भएको छ। इलामको रोङ गाउँपालिकामा रहेको मन्दिरको स्वामित्व गत फागुनदेखि नयाँ समितिले पाएपछि आम्दानी सार्वजनिक गर्न सुरु गरिएको छ। यसअघि मन्दिरमा हुने रकम समितिले पारदर्शी रूपमा सार्वजनिक नगरेको भन्दै स्थानीयले आवाज उठाउँदै आएका थिए। रकम पारदर्शी नभएको सम्बन्धमा जिल्ला प्रशासन कार्यालयमा समेत उजुरी परिसकेको छ। नयाँ समिति आएपछि सङ्कलित रकम सार्वजनिक गर्न सुरु गरिएको गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बो सुभाषले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। देशका केही भागमा आज वर्षाको सम्भावना रहेको छ। देशका पहाडी भूभागमा आज बिहान आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको थियो। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो। कोशी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा देशका बाँकी पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। विभागले आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जनाएको छ। कोशी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। खेलको टी20 श्रृङ्खलाका लागि मलेसिया भ्रमणमा रहेको नेपाली महिला क्रिकेट टिमले चौथो खेलमा घरेलु टिमसँग 4 विकेटको पराजय बेहोरेको छ। शनिबार वाइएसटी युकेएम ओभलमा नेपालले प्रस्तुत गरेको 97 रनको लक्ष्य मलेसियाले निर्धारित विश्वभरमा 6 विकेट गुमाएर भेट्टायो। मलेसियाको यो जितसँगै श्रृङ्खला 2-2 को बराबरीमा आएको छ। श्रृङ्खलाको पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा 7 तथा तेस्रो खेलमा 27 रनको जित निकालेको थियो। अब श्रृङ्खलाको निर्णय अन्तिम खेलबाट हुनेछ। अन्तर्राष्ट्रिय खबरभन्दा पहिले एउटा रङ्ग खबर। नेपाली कथानक चलचित्र जारी आजबाट प्रदर्शनको 51औं दिनमा प्रवेश गरेको छ। चलचित्रले 29 वटा हलमा 51औं दिन बनाएको छ। निर्माण पक्षका अनुसार काठमाडौँ उपत्यकाका 18 र बाहिरका 11 हलमा 51औं दिन मनाएको हो। चलचित्र उपेन्द्र सुब्बाले निर्देशन गर्नुभएको हो। निर्देशक सुब्बा आफैले सिनेमाको कथा पनि लेख्नु भएको हो। निर्माता निर्देशक रामबाबु गुरुङ हुनुहुन्छ। वैशाख 1 गतेबाट रिलिज भएको जारीले 17 करोड 43 लाख रुपियाँ ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। चलचित्रमा दयाहाङ राई र मिरुना मगर मुख्य भूमिकामा रहनु भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतमा भएको दुःखद घटना सम्बन्धी प्रसङ्ग। भारतको ओडिसा राज्यमा भएको रेल दुर्घटनामा यो समाचार तयार पार्दासम्म मृत्यु हुनेको संख्या 280 नाएको छ। शुक्रबार साँझ भएको रेल दुर्घटनामा कम्तीमा 288 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। त्यस्तै दुर्घटनामा करिब 900 जना घाइते भएका छन्। ओडिसा सरकारका मुख्य सचिव प्रदीप जेनाका अनुसार अहिले पनि दुर्घटनास्थलमा राहत र उद्धारको कार्य जारी रहेको छ। उद्धारका लागि 200 भन्दा बढी एम्बुलेन्स खटाइएको उनले बताएका छन्। भारतीय समाचार
संस्थाका अनुसार चेन्नईबाट हावडा गइरहेको कोरोमण्डल एक्सप्रेस अर्को मालवाहक रेलसँग ठोकिएको थियो। त्यसपछि रेलको केही बग्गी लिकबाट पल्टिएका थिए। ओडिसा अग्नि सेवाका महानिर्देशक सुधा सारङ्गीले उद्धार कार्य भइरहेको र धेरैजना गम्भीर घाइते भएको बताएका छन्। त्यसका कारण मृत्यु हुनेहरूको संख्या बढ्ने आकलन गरिएको छ। भारतीय रेल मन्त्री अश्विनी वैष्णव दुर्घटनास्थल पुगेका छन्। उनले ट्विट गर्दै दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। साथै सरकारको तर्फबाट मृतकका परिवारलाई 10 लाख रुपियाँ राहत दिने घोषणा पनि गरेका छन्। त्यस्तै उपचारका लागि गम्भीर घाइतेलाई 2 लाख र सामान्य घाइतेलाई 50,000 रुपियाँ उपलब्ध गराउने पनि उनले घोषणा गरेका छन्। यो दुर्घटनालाई भारतीय रेल इतिहासमा यो शताब्दीकै सबैभन्दा ठूलो दुर्घटनाका रूपमा लिएको छ। यसअघि सन् 1981 मा बिहारमा ठूलो रेल दुर्घटना भएको थियो। त्यतिबेला यात्रुले खचाखच भरिएको रेलको 7वटा डिब्बा बालघाटबाट बागमती नदीमा खसेको थियो। जेठमा दुर्घटना भएकाले धेरैजनालाई बाढीले समेत बगाएको थियो। उद्धार हुँदाहुँदै ठूलो पानी परेकाले रोक्न समेत परेको थियो। अहिलेसम्म पनि उक्त दुर्घटनामा कतिजनाको मृत्यु भयो भन्ने यकिन छैन, तर 800 देखि 2000 सम्मको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओडिसाको बालासोरमा भएको भीषण रेल दुर्घटना स्थलको भ्रमण गरेका छन्। समाचार एजेन्सी पीटीआईले सरकारी स्रोतलाई उद्धृत गर्दै प्रधानमन्त्री मोदी शनिबार कटकको अस्पतालमा घाइतेहरूलाई भेट्न पुगेका छन्। बालासोरमा भएको रेल दुर्घटनामा अहिलेसम्म कम्तीमा 288 जनाको मृत्यु भइसकेको छ। रेल मन्त्री अश्विन वैष्णव र ओडिसाका मुख्यमन्त्री नवीन पटनायक पनि शनिबार बिहान घटनास्थल पुगेका थिए। दुर्घटनाको कारणबारे रेल मन्त्री वैष्णवलाई सोद्धा उनले भनेका छन्, उच्च स्तरीय समिति बनाइएको छ, अनुसन्धानपछि मात्रै केही भन्न सकिन्छ। भारतीय संसदमा रहेको अखण्ड भारतको भित्ते चित्रलाई लिएर नेपालमा उठेको विवादमा भारतले पहिलो पटक आधिकारिक बयान दिएको छ। नयाँ संसद भवनमा दक्षिण एसियाको भौगोलिक भित्ते चित्र छ, जसमा कपिलवस्तु र लुम्बिनीलाई पनि चित्रण गरिएको छ। यस भित्ते चित्रमा पाकिस्तानको तक्षशिला र मानसेरा पनि देख्न सकिन्छ। आफ्नो साप्ताहिक पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागचीले भनेका छन्, संसदमा जे राखिएको छ त्यसले अशोकको साम्राज्य विस्तार भएको देखाएको छ। यी भित्ते चित्रहरूले अशोकको जिम्मेवार र जनताप्रति समर्पित शासनको वर्णन गर्छ। भित्ते चित्र र त्यसको अगाडिको फलकले त्यही कुरा बताउँछ। नेपालसँगको औपचारिक वार्तामा यस विषयमा कुनै कुरा नभएको बागचीले बताएका छन्। यसअघि पनि नेपालका केही राजनीतिक नेताहरूले यो चित्रमाथि प्रश्न उठाएका थिए। नेपालका धेरै इतिहासकारहरूले यसलाई गलत घोषणा भनेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले श्रीलङ्काको अर्थतन्त्रमा सुधारको सम्भावित सङ्केत देखिएको उल्लेख गरेको छ। आइएमएफका उपप्रबन्धक निर्देशक केन्जी ओकामुराले श्रीलङ्काको भ्रमणपछि जारी गरेको वक्तव्यमा भनिएको छ, आर्थिक पुनर्स्थापन चुनौतीपूर्ण रहेको छ र सरकार र श्रीलङ्काका जनता दुवैको बलियो स्वामित्वमा सुधारको गतिलाई निरन्तरता दिन आवश्यक छ। आइएमएफले समष्टिगत आर्थिक स्थायित्व हासिल गर्न, ऋण स्थायित्व कायम गर्न, वित्तीय स्थायित्वको रक्षा गर्न, सुशासनलाई सुदृढ बनाउने र कमजोर वर्गको संरक्षण गर्ने महत्त्वाकांक्षी आर्थिक कार्यक्रम कार्यान्वयन गर्न श्रीलङ्काको दृढ प्रतिबद्धतालाई स्वागत गरेको ओकामुराले बताएका छन्। उनले वर्तमान आर्थिक सङ्कटको उत्पत्ति बाहिर झड्काका कारण बढेको नीतिगत गलत कदमबाट भएको बताएका छन्। भ्रमणका क्रममा उनले समष्टिगत आर्थिक स्थायित्वका लागि वित्तीय उपायहरू, विशेष गरी राजस्व सङ्कलनका उपायहरूको महत्त्वबारे अधिकारीहरूसँग छलफल गरेका थिए। समयमै र पारदर्शी तवरले ऋण रणनीतिमा वार्ता गर्ने अधिकारीहरूको प्रतिबद्धताबाट म उत्साहित भएँ। ऋणदाताहरूसँगको निरन्तर खुल्ला संवादले कार्यक्रमहरू लक्ष्य अनुरूप ऋण स्थिरता पुनर्स्थापना गर्न र पुनर्संरचना सम्झौताहरूमा पुग्न मद्दत गर्नेछ उनले भनेका छन्। पाकिस्तान सरकारले भारतको नवनिर्मित संसद भवनको भित्ताका अङ्कित भित्ते चित्रमा राखिएको अखण्ड भारतको नक्साप्रति आपत्ति जनाएको छ। पाकिस्तानले यसलाई भारतको अधिपत्यवादी र विस्तारवादी महत्त्वाकांक्षा र संशोधनवादी र विस्तारवादी मानसिकताको अभिव्यक्ति भनेको छ। पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ताले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएका छन्, हामीले नयाँ दिल्लीको नयाँ संसद भवनमा स्थापित भित्ताको बारेमा रिपोर्टहरू देख्यौँ। भित्ते चित्रमा कथाकथित प्राचीन भारतलाई चित्रण गरिएको छ, जसमा अहिले पाकिस्तान र अन्य क्षेत्रीय देशहरूको भागहरू समावेश छन्। अखण्ड भारत एकीकृत बृहत्तर भारतसँग जोडेर केन्द्रीय मन्त्री लगायत भाजपाका केही राजनीतिज्ञहरूले गरेको कथनबाट हामी छक्क परेका छौँ। विदेश मन्त्रालयबाट शुक्रबार जारी विज्ञप्तिमा भनिएको छ, अखण्ड भारतको अनावश्यक दाबी संशोधनवादी र विस्तारवादी मानसिकताको अभिव्यक्ति हो, जसले भारतका छिमेकी राष्ट्रहरूको मात्र होइन, आफ्नै धार्मिक अल्पसङ्ख्यकहरूको पहिचान र संस्कृतिलाई पनि बसमा पार्न खोज्छ। विदेश मन्त्रालयले अखण्ड भारतको विचारलाई भारतका सत्तारूढ दलका सम्बन्धित व्यक्तिहरूले जबरजस्ती रूपमा अगाडि बढाउनु गम्भीर चिन्ताको विषय भनेको छ। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा गत महिना हिंसा भड्किएपछि कम्तीमा 98 जनाको मृत्यु भएको छ भने 300 भन्दा बढी घाइते भएको आधिकारिक तथ्याङ्क सार्वजनिक भएको छ। त्यसबाहेक विभिन्न हिंसामा आगजनीका 4000 घटना घटेका छन्। यी आगजनीमा करोडौंको सम्पत्ति नष्ट भएको छ। आगलागीका कारण हजारौं मानिसहरू आफ्नो घर छोड्न बाध्य भएका छन्। स्थिति अझै तनावपूर्ण बनेकाले घरबाट विस्थापित भएका मानिसहरू राहत शिविरमा बसिरहेका छन्। पछिल्लो 24 घण्टामा
1040 भन्दा बढी हतियार स्थानीयले प्रहरी समक्ष आत्मसमर्पण गरेको प्रदेश सरकार स्रोतले जनाएको छ। मेइती समुदायले अनुसूचित जनजातिको दर्जा दिनुपर्ने मागलाई लिएर स्थानीयवासीले गत मे 3 मा राज्यका 10 जिल्लामा आदिवासी एकता मार्च आयोजना गरेपछि हिंसा भड्किएको थियो। झडप मुख्यतया मेइतेई र कुकी समुदाय बीच भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार मणिपुरको कुल जनसङ्ख्याको करिब 53% मेइतेई समुदायका मानिसहरू छन् र ती अधिकांश इम्फाल उपत्यकामा बस्छन्। त्यसैगरी नागा र कुकी समुदायका जनजातिको जनसङ्ख्या 40% छ र तिनीहरू राज्यका पहाडी जिल्लाहरूमा बसोबास गर्छन्। हाल शान्ति र अमन चयन कायम गर्न भारतीय सेना र असम राइफलका 10,000 भन्दा बढी सुरक्षाकर्मीहरू त्यहाँ तैनात गरिएको छ। चर्को हिंसाका बीच गृहमन्त्री अमित शाहले राज्यमा 4 दिनसम्म स्थलगत भ्रमण गरेर स्थितिको समीक्षा गरेका थिए। भ्रमणको अन्तिम दिन उनले झडपको न्यायिक छानबिन छिट्टै थाल्ने घोषणा गरेका छन्। मणिपुरका गभर्नरको नेतृत्वमा सबै राजनैतिक दलका प्रतिनिधि सहितको शान्ति समिति पनि राज्यमा हिंसालाई शान्त पार्नका लागि लागि परेको छ।